जुन विद्यार्थी भाइहरूले हेर्दै हुन्छ टिभीमा या फेसबुक पेजमा त्यो डिस्प्ले हुँदैछ, त्यो नम्बर पनि डिस्प्ले छ स्क्रिनमा, तपाईँ हेर्न सक्नुहुन्छ। र रेडियोबाट जुन सुन्दै हुनुहुन्छ विद्यार्थीहरू, त्यो तपाईँहरूको लागि म एकचोटि अरू नम्बर भनिदिउँ, तपाईँ कल गर्न सक्नुहुन्छ 051528299मा। तर यो क्लास 9को विद्यार्थीको लागि छ, त्यसैले जुन टपिक हामीहरू पढाउँदैछौँ त्यसमा कहीँ नबुझेको खण्डमा यु क्यान कल अगेन एन्ड आई विल ट्राई टु रिपिट इट। ओके, ल अब जाउँ हामीहरू क्लासतिर। यस लास्ट क्लासमा आई थिङ्क आई होप म एकदम आशान्वित छु, तपाईँहरू सबै पढेर जति मैले बताएको थिएँ, ड्राइभ युनिट, फन्डामेन्टल युनिट, बेसिक युनिट, त्यसमा केही वर्ड पनि दिएको थिएँ, सबै विद्यार्थीहरूले गरेको होला। इफ यु ह्याभ द एनी कन्फ्युजन, केही भएन भने तपाईँ कल गर्न सक्नुहुन्छ र म त्यहाँ सल्भ गर्छु। ओके, नाउ लेट्स त्यो क्लासलाई अब कन्टिन्यू दिँदै त्यही मेजरमेन्ट च्याप्टरमा केही छुटेको थियो त्यसलाई अगाडि बढाउँ। ओके, त्यसमा हामीहरू के पढेको थिए? फन्डामेन्टल युनिट पढिसकेको थिएँ, ड्राइभ युनिट पढिसकेको थिएँ, डिफ्रेन्ट सिस्टम, र मैले एसआई सिस्टममा ल्याएर छाडेको थिएँ जो वाइ वी आर युजिङ द एसआई सिस्टममा आज कुरा गर्छौँ। ओके, सो एसआई सिस्टम अफ द मेजरमेन्ट, अब कुरा गरौँ एसआई सिस्टम। यस, why this system has been adapted, or you can say accepted by the all the countries of the world, all the countries of the world। केही त होला यसमा, किनकि एसआई सिस्टमलाई नै किन एक्सेप्ट गर्यो त हुन्छ कि देयर इज द सम इम्पोर्टेन्ट देयर। एउटा कुरा के भयो, कुनै न कुनै एउटा सिस्टम अफ द मेजरमेन्ट युनिफर्मिटीको लागि इच एन्ड एभ्री कन्ट्री सुड बी द एक्सेप्टेड। कुनै न कुनै त एउटालाई त एक्सेप्ट गर्नु थियो। जब इन्टरनेसनल ट्रेड स्टार्ट भयो, ट्रान्सपोर्टेसन भयो, एक कन्ट्रीबाट अर्को कन्ट्री जान सजिलो भयो, व्यापार हुन थाल्यो, त केही न त केही चाहियो म्यानेजमेन्टको लागि, जसले त्यो मेजरमेन्टको लागि त्यो मेजरमेन्ट पुरै कन्ट्री, अल कन्ट्रिज अफ द वर्ल्डलाई एउटा प्लेटफर्ममा चाहियो मेजरमेन्ट, जसले गर्दा केही हामीलाई केही कन्फ्युजन नहोस्। इज इट क्लियर? त्यसैले एसआई सिस्टमलाई सबै कन्ट्रीले तयार भएर एक्सेप्ट गर्यो, बिकज इट ब्रट द युनिफर्मिटी इन द वर्ल्ड इन द फिल्ड अफ मेजरमेन्ट। मेजरमेन्टको फिल्डमा यसले युनिफर्मिटीलाई दिए भन्नाले हामीहरू जुन युनिटमा मेजर यहाँ गर्दैछौँ, जसरी फोर्सको युनिट हामीहरू न्युटन पढ्दैछौँ भने अरू ठाउँमा पनि अरू कन्ट्रीमा जाँदा पनि त्यहाँ न्युटनै हुन्छ। ओके, देयर इज द नट द अदर सिस्टम आर युजिङ ओभर देयर। हामीहरू डिस्टेन्सको यहाँ मिटर लिन्छौँ, त्यहाँ अर्को कन्ट्रीमा पनि जाँदा त्यहाँ पनि मिटर नै छ। इज इट क्लियर? त्यस्तै मासको हामीहरू केजी लिन्छौँ, त्यहाँ अरू कन्ट्रीमा पनि केजी नै छ। त हामीलाई यो गाह्रो परेन, त्यसैले यो मेजरमेन्ट अलिकति द्याट इज द युनिफर्मिटी। त्यो के भयो, एउटा इम्पोर्टेन्स आयो कि यो एक्सेप्ट भयो भने त्यो इट ब्रट युनिफर्मिटी in the world in field of measurement, ओके, यो फिल्ड अफ मेजरमेन्टमा के गर्यो, द्याट ब्रट द युनिफर्मिटी। ओके, अर्को जुन मोस्ट इम्पोर्टेन्ट कुरा, द्याट इज द वर्ड एसआई सिस्टम इज इजिली रिप्रोड्युसेबल। इजिली रिप्रोड्युसेबल भन्नाले यसलाई एउटा युनिटबाट अर्को युनिटमा हामीहरू इजिली कन्भर्ट गर्न सक्छौँ, र साथमा केही न केही तपाईँलाई न्युमेरिकल भ्याल्यु एउटा प्रोपर पाउँछ। जसरी 1 मिटरलाई हामीहरू सेन्टिमिटर कन्भर्ट गर्छौँ भने द्याट इज द 100 सेन्टिमिटर ओभर देयर। यस, एउटा आउँछ। तर देयर इज द अदर युनिट, अदर सिस्टममा के दिए, प्रोपर रिलेसन आएन। पोइन्ट पछि तपाईँहरू धेरै सल्भ गर्दै हुनुहुन्छ क्वेसनहरू, जसमा के हुन्छ, पोइन्ट पछि त्यो इन्डे लिँदैन, द्याट इज द 3333 लाइक दिस 44 इज गोइङ अन। त दिस डजन्ट ह्यापन इन दिस वान। सो इट इज इजिली रिप्रोड्युसेबल भन्नाले एउटा सिस्टम एउटा युनिटबाट अर्को युनिट, तर सेम फिजिकल क्वान्टिटी। फेरि यसलाई यो नबुझ्नु होला जो मासलाई मिन्स केजीलाई म मिटरमा कन्भर्ट गर्न सक्छु, होइन, द्याट इज नट म्याटर। सेम फिजिकल क्वान्टिटीको जुन युनिट छ त्यसलाई हामीहरू इजिली रिप्रोड्युसेबल गर्न सक्छौँ। इज इट क्लियर? सो मासको जति पनि युनिट युज हुँदैछ त्यसमा हामीहरू इजिली यसलाई कन्भर्ट गर्न सक्छौँ। जसरी 1 केजीलाई 1000 ग्राममा हामीले लिन सक्छौँ। ओके, सो दिस इज द गोइङ टु बी एक्सेप्टेड ओभर देयर, जे इट इज easily reproducible in
इट इज इजिली रिप्रोड्युसेबल मात्र यहाँ राख. ओके, दिस इज ह्यापन. दिस इज द मेरिट अफ द एसआई सिस्टम एन्ड त्यसैले यो एसआई सिस्टम अफ मेजरमेन्टलाई एक्सेप्ट गरेको छु र वी आर फलोइङ दिस वान. इज इट क्लियर? एज वेल एज देयर आर सम गाइडलाइन्स टु राइट द युनिट. हामीहरू जुन युनिट लेख्छौँ त्यसको युनिटको लागि पनि केही न केही गाइडलाइन छ कसरी युनिट हामीले लेख्ने. ओके, अल अफ यु नो द्याट गाइडलाइन हेरौँ के गाइडलाइन छ कसरी लेख्न सक्छौँ हामीहरू युनिट. If you see the guidelines to write the unit, guidelines to write unit, yes, keep common guidelines हामीहरू जुन युज गर्छौँ त्यसलाई म यहाँ भन्दैछौँ. जसरी युनिटलाई हामीहरू दुईटा फर्ममा लेख्छौँ. एउटा एब्रिभेटेड फर्म, वी आर मेकिङ द एब्रिभेटेड फर्म, और मेबी त्यसको हामीहरू फुल फर्म लेख्छौँ. जसरी किलोग्राम लेख्नु छ भने किलोग्राम पनि लेख्छौँ या केजी पनि लेख्छौँ. Is it clear? So when you are writing in the abbreviated form, पहिला abbreviated form को कुरा गरौँ, which is the more commonly we are using. Abbreviated form भन्नाले common language में यसलाई हामीहरू भन्छौँ short form. Okay, जुन हामीहरू short form मा लेख्छौँ, this is the commonly we are using. If you are writing the any unit in the abbreviated form, abbreviated form मा लेख्नु छ भने it is saying what? It's later जस्तै मिटर छ तो it should be written in the small letter, yes, or lower case. जसलाई हामीहरू सानो एबीसीडी भन्छौँ नि त्यो स्मल लेटरमा हामीले लेख्नु छ. अन्डरस्टुड? आफ्टर द्याट इफ इट इज द आफ्टर द नेम अफ एनी साइन्टिस्ट, सपोज द्याट कुनै युनिटको नाम छ तर त्यो युनिट इज द आफ्टर द नेम अफ साइन्टिस्ट. यस नट वी हेभ स्टडीड जसरी न्युटन, द न्युटन इज द नेम अफ द साइन्टिस्ट. उहाँको नेममा फोर्सको युनिट हामी राखेको छौँ. इज इट क्लियर? सो इफ इट इज द आफ्टर द नेम अफ एनी साइन्टिस्ट द वी हेभ टु राइट द न्युटन एन्ड मिन्स एब्रिभेटेड फर्ममा यसमा हामीले अप्पर लेटर क्यापिटल लेटरलाई युज गर्नुपर्छ. इज इट क्लियर? बट वेन इट इज नट आफ्टर द नेम अफ द साइन्टिस्ट, कुनै साइन्टिस्टको नामकोमा छैन भने देन वाट विल ह्यापन, यु हेभ टु रिट डाउन इन्टु द स्मल लेटर. अन्डरस्टुड? बट when you are writing in the full form, जब यसलाई हामीहरू फुल फर्ममा एब्रिभेसनमा लेख्दैन भने देन आफ्टर द्याट जस्ट अपोजिट वी आर डुइङ. भन्नाले इनिसियल लेटर विल बी क्यापिटल वेन इट इज नट द आफ्टर द नेम अफ द साइन्टिस्ट. साइन्टिस्टको नेम पछि छैन भने यसलाई हामीहरू क्यापिटल लेटरमा इनिसियल लेटर जुन छ त्यसलाई क्यापिटलमा लेख्ने. अन्डरस्टुड? बट जस्ट अपोजिट जसले डाइरेक्ट कमन, द्याट इज द वी आर सेइङ वान थिङ इज द कमन इरर. कमन इरर भन्नाले कहिलेकाहीँ म पनि मिस्टेक गर्छु, तपाईँ पनि मिस्टेक गर्नुहुन्छ, तर त्यो रुल छैन. त्यस्तो इररलाई हामी भन्छौँ कमन इरर. ओके, त्यो कमन इरर छ. तर भन्छ के वेन वी आर राइटिङ द एनी युनिट आफ्टर द नेम अफ द साइन्टिस्ट इन द फुल फर्म, इट्स इनिसियल लेटर मस्ट बी द स्मल. इनिसियल लेटर जुन हुनु पर्यो त्यो हुनु पर्यो लोअर केसमा. भन्नाले न्युटनलाई वी हेभ टु राइट NEWTON, NEWTON. यहाँ एन हेर्नुहोला, इट इज द रिटेन द स्मल वान. इफ यु आर राइटिङ द क्यापिटल न्युटन मिन्स दिस न्युटन क्यापिटल एन हामीहरू लेख्छौँ भने दिस न्युटन इज नट रिप्रेजेन्टिङ द युनिट. दिस न्युटन, यो जुन वर्ड छ यो न्युटन भनेको जुन साइन्टिस्ट हुनुहुन्छ या इज द पर्सन, उहाँलाई डिनोट गर्दैछ. इज इट क्लियर? बट इफ यु राइट द इनिसियल लेटर इन द स्मल वान means it representing the unit of the force. Yes, it is not the representing to the that person or the scientist. It representing the what? Unit of the force. So when we are writing in the full form, the initial letter should be written in the small letter. Is it clear? I think you have, if any confusion, yahamma kai confusion no la. If you have the confusion, don't hesitate to call. Okay? Now let's come. अर्को हामीहरू लिन्छौँ यसलाई एब्रिभेटेड फर्ममा वी कान्ट किप द प्लुरल. प्लुरलमा हामीहरू एब्रिभेटेड फर्ममा युनिटलाई लेख्दैनौँ. अन्डरस्टुड? एब्रिभेटेड फर्म जब हामीहरू लेख्छौँ वाट विल ह्यापन, एब्रिभेटेड फर्म त यसमा हामीहरू किलोग्राम केजिएस यो लेख्न सक्दैन. जो किलोग्राम्स मैले लेखिदिए
किनकि देयर इज द 1 kg भन्दा बढी छ त्यसैले त्यसलाई 10 kgs हैन दिस इज नट अलाउड ओभर देयर अन्डरस्टुड सो एब्रिवेटेड फर्ममा युनिटलाई हामीहरू प्लुरल बनाउन सक्दैन यस whatever the number not matter either it will be the 17 kg only you don't have to write the kgs but in the full form if you want to write the plural only तपाई plural मा नै लेख्नु चाहनुहुन्छ भने then what will happen you don't write in the abbreviated form तब के गर्ने त्यसलाई full form मा लेख्नु छ जसरी we can write it यसलाई plural मा लेख्नु छ भने we can write 17 kilograms full form मा हामीहरू यसलाई प्लुरल बनाउन सक्छौं ओके सो दिस इज ह्यापन एब्रिवेटेड फर्ममा कहिले पनि एस नलगाउने इज इट क्लियर त्यसपछि एउटा लास्ट वन छ व्हेन वी आर राइटिङ द एनी कम्प्लेक्स युनिट कुनै कम्प्लेक्स युनिट भन्नाले सच युनिट which is going to be the consist of the 2 or more than 2 units जस्तै हामीले ड्राइभ गरेको छ धेरै युनिट त्यसमा के थियो इन्भल्भ ड्राइभ्ड युनिटमा there are 2 or more than 2 units जैसे न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर ओके तो इफ यू आर राइटिंग द एनी कम्प्लेक्स युनिट तो के भन्छ जसरी न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर तो इट इज सेइंग व्हेन वी आर राइटिंग दिस वन बिटवीन द दिस एब्रिवेटेड फर्म यू मस्ट हैव टू कीप द स्पेस दुईटा युनिट को बीच में हामीलाई स्पेस राख्नु छ इज इट क्लियर वी हैव टू कीप द स्पेस ओभर देयर अंडरस्टूड यस्तो होइन मैले कर्सिव राइटिङ लेख्दैछु सर त्यसैले मैले यो न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर लेखिदिए बिकज इट इज द कर्सिव राइटिङ सो नो इट इज सेइङ इफ यू आर राइटिङ द कम्प्लेक्स युनिट त बिट्विन द टू युनिट यू मस्ट पुट द स्पेस ओभर देयर त्यहाँ स्पेस हुनु पर्यो दिस इज ह्यापन एन्ड दिज आर द सम अफ द गाइडलाइन्स विच वी हैव टू नोटिस ड्युरिङ द राइटिङ द एनी टाइप अफ द युनिट भन्नको लागि एकदम सानो कुरा छ यो तर unit you have to write because in the other level also there is the in the just as हामीले जति न्यूमेरिकल बनाउँछौँ जहाँ एन्सर युनिटमा आउँछ युनिट नलेखेको खण्डमा 0.5 मार्क्स सब्ट्र्याक्ट हुन्छ यस एन्ड सिम्पली बोलौँ त देयर इज द नम्बर डजन्ट ह्याभ द एनी भ्याल्यू नम्बरको आफै कुनै भ्याल्यू हुँदैन जसरी सपोज द्याट इफ एनी वन योर फादर सेड यु दिस यु टेक योर मनी एन्ड ब्रिङ द 5 फ्रम द योर सप कुनै ठाउँबाट मार्केटबाट जाऊ र 5 वटा लिएर आऊ के लिएर आउने इफ देयर इज द सम सिचुएसन ओभर देयर त्यस्तो स्थिति छ भने यु क्यान क्रिएट बाय द कमन सेन्स ओभर देयर अदरवाइज जस्ट यु थिङ्क लाइक दिस इफ एनी वन से यु गो टु द मार्केट एन्ड ब्रिङ द 20 वाट विल ब्रिङ द 20 इज इट क्लियर त्यसैले नम्बर डजन्ट ह्याभ द एनी भ्याल्यू विदाउट एनी अदर रेफरेन्सियल पोइन्ट ओभर देयर अन्डरस्टुड सो अलवेज वेन एभर द वी आर राइटिङ always we have to write the unit is it clear you have guidelines to write the unit this is the happen measurement chapter okay अब आज हामीहरू अगाडिको फिजिक्सको सेकेन्ड च्याप्टरतिर पनि जाउँ यो मेजरमेन्ट च्याप्टर हेज बीन कम्प्लिटेड ओभर देयर इफ यु हेभ द एनी प्रब्लम यु क्यान कल ओभर देयर नाउ लेट्स आज कुरा गर्छौँ हामीहरू फोर्थ च्याप्टरलाई स्टार्ट गरौँ okay simply we are defining force is the word pushing or pulling we are saying no this is the pushing or pulling is it clear but now we are going to be the slightly change over there ले force ले हामीहरू के गर्न सक्छौं जसरी if the any body suppose that any ball is there it is in the motion it is the coming towards you what happened to stop it it will not hurt to your body so what will happen we used to apply the one physical factor and just you keep in your brain whatever the your feelings what a ball moving towards me or towards you after that you have applied the something on the ball to stop it is it clear same physical factor if your parent will say they keep this chair to the outside yes यसलाई यहाँबाट कोठाबाट निकालेर बाहिर राखिदियो आई थिंक यू क्यान फिल सेम इफोर्ट or same physical factor you are applying there also right and other things when the anything is in the rest just as we are walking on the road yes and it is our general habit over there
जो रोडमा मुभ गर्दैछौँ, इफ देयर इज द एनी स्टोन अर एनी ब्रेक ओभर देयर, स्मल छ भने, ठुलो होइन स्मल छ भने, त वाट विल ह्यापन, वी युज टु बी द किक विथ द लेग, okay, and whatever the you are kicking the leg over there, same things you are applying there. So what we are observing, all these have the same physical factor. Whatever the you are applying, all these are the same factor. Just as if you take a rubber ball, and if I said this rubber ball is the spherical in shape, just you change the shape of this ball. So what will happen? We can apply there one physical factor, will be the press from the both side, and maybe this ball which is the spherical, it can be changed to the dumbbell. It's not, it can be changed to the dumbbell over there. So these all things happened by the same type of the physical factor which you can imagine and you can feel over there and you can apply over there. Am I right? Yes, not? All of you have done these things. Okay. So for these things, whatever the you have applied, whatever the you have done, whatever the you have felt, means that is the force only. What you have applied? So you have applied the force over there. You have applied the force. अब यसैलाई हामीले डिफिनेसनमा बार्ने हाल्छौँ, भन्नाले के, फोर्स इज द वाट, अब कहीं फोर्स लाग्यो भने त के, always it will be the occurred, maybe happened, sometimes we are applying the force but nothing will be occurred. It doesn't mean we are not applying the force. It's not, भन्छ कि that is the different type of the motivator over there, that motivating at the anything is possible, really it is the possible. तर तपाईहरुको विद्यार्थीहरुमा केही आईक्यू टेस्टमा के भन्छ, जो there is the what, ए कोठाको साइज छ, यति साइज छ, अब यसलाई विदाउट ब्रेकिङ, इफ यू वान्ट टु बी द मेक द एरेन्ज ओभर देयर, वाललाई हामीहरू पुश गरिदियौँ, इफ यू स्टार्ट टु अप्लाई द फोर्स, इज इट पोसिबल? बट यु आर अप्लाइङ द फोर्स. जसरी हामीहरूको घरमा कुनै काम हुँदैछ भने, त वाट विल ह्यापन, अल अफ अस आर एरेन्जिङ आवर रुम, रिसफलिङ गर्दैछ भने एरेन्जिङ ओभर देयर, त मेबी देयर इज द स्मल चाइल्ड अल्सो युज टु अप्लाई द फोर्स ओभर देयर, त्यो पनि फोर्स लगाउँछ सोफामा, बट इट इज नट म्याटर, द्याट विल मेक द मुभमेन्ट ओभर देयर. So then what will happen? We are saying force is a physical factor which tends or changes or tends to change. Changes or tends to change. यसलाई म अहिले डेफिनेसनमा लिन्छु. So these are the both things happen. Either it will be the changes or maybe it has tendency to change. It has टेन्डेन्सी टु चेन्ज. अब यसैलाई यो जुन कन्डिसन आयो यसैलाई हामीले डेफिनेसनमा फ्रेम गरिहालौँ. यसलाई जुन सबै कुरा पढ्यो त यसलाई के गरौँ, एउटा हामीहरू द्याट विल बी द ब्रिङ इन्टु द डेफिनेसन. अब के फ्रेमिङ गर्नु छ भन्नाले द फिजिकल फ्याक्टर विच चेन्जेस अर टेन्स टु चेन्ज. के चेन्ज गर्यो? रेस्ट, पोजिसन अफ द बडी. पोजिसन अफ द बडी भन्नाले यहाँ जुन बाहिर घरमा थियो बाहिर राखिदियो या जहाँ पनि उठाइदियो, तो that is the position of the body, shape of the body or state of the body. State of body बनाले if it is in the motion, तो either you increase the its, यसलाई velocity increase कर दियो, accelerate कर दियो, y वाला retarded गरेर stop कर दियो, बनाले त्यसको state of the body. Yes, and these have either changes or tends to change. यसैलाई हामीहरू डेफिनेसनमा फ्रेम गरेर डेफिनेसन दिइहाल्छौँ, that is of the force check. Is it clear? So now let's, अब यसैलाई यो कन्सेप्ट आयो एन्ड दिस कन्सेप्ट यु बाइन्ड इन द ल्याङ्ग्वेज. अब यसलाई ल्याङ्ग्वेजमा हामीहरू बाइन्ड गरिदिन्छौँ भने त द्याट इज द ओन्ली बिकम द डेफिनेसन. द वर्ड द फिजिकल फ्याक्टर, द फिजिकल फ्याक्टर विच चेन्जेस or tends to change. It is not matter, it must have the change only or tends to change. के change गर्नु पर्यो? Yes, either state of body means rest मा छ भने motion, state of body. Yes, position of body or shape of body. Position of body or shape of body. Shape of body is called force. यसलाई हामी नाम दिन्छौँ force. Is it clear? केही confusion? I think all these are the possible over there. This is the physical factor
which changes or tends to change a state of body, position of body or shape of body. यो तीनटा कुरामा कुनै पनि चेन्ज गर्छ भने यसलाई हामीले नाम दिन्छौँ फोर्स, यसलाई भन्छौँ के फोर्स. इज इट क्लियर? डेफिनेसन क्लियर भयो? यसको एसआई युनिट मेजरमेन्टमा पढिसकेछौँ हामीहरू. यसलाई एसआई युनिट हामीहरू मेजर गर्छौँ, यसमा न्युटन. यसलाई न्युटनमा हामीहरू मेजर गर्छौँ. इट इज द डिराइभ्ड युनिट, यो डिराइभ्ड युनिट हो. र एउटा द्याट इज द भेरी गुड ट्रिक ओभर देयर. ट्रिक भन्नाले द्याट इज द कन्सेप्ट. ट्रिक भन्नाले यहाँ म कन्सेप्टको कुरा भन्दैछु. आई विल गिभ द कन्सेप्ट. स्टुडेन्टले सधैँ क्वेसन सोध्ने गर्छ, सर 1 न्युटनलाईमा कति, सिजिएस सिस्टममा अर्गमा जाउँ भने कति हुन्छ, सरी डाइनमा जाउँ कति हुन्छ, होइन जुल छ भने अर्गमा जाने कति हुन्छ. आई विल गिभ द कन्सेप्ट. तपाईँलाई कन्सेप्ट दिन्छौँ. कुनै पनि युनिटलाई एसआई सिस्टमबाट सिजिएस सिस्टममा चेन्ज गर्नको लागि तपाईँलाई केही सोच्नु पर्दैन र लर्न पनि गर्नु पर्दैन. द्याट जस्ट यु हेभ टु किप द कन्सेप्ट ओभर देयर. यु क्यान कन्भर्ट एसआई सिस्टम इन्टु द सिजिएस सिस्टम भेरी इजिली ओभर देयर र कसैसँग पनि सोध्नु पनि पर्दैन. द्याट इज द थिङ्स. तर अहिले अलि बेला भएको छ, एउटा सानो विश्रामको. फेरि विश्रामपछि एकदम कन्टिन्यू गर्छु तपाईँ. एगेन आई एम कमिङ टु द द्याट ट्रिक ओभर देयर. त्यो ट्रिक लिएर आउँछौँ जो तपाईँ एसआई सिस्टमबाट अर्को सिस्टममा कसरी इजिली कन्भर्ट गर्न सक्नुहुन्छ. ओके, यस, एगेन आई एम गोइङ टु बी द रिजोइन आफ्टर दिस ब्रेक. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यौ. खानाको संस्कार भनेकै राजहंस सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उही छ संस्कार. अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजहंस सोयाबिन तेल. राजहंस सोयाबिन तेल, उही स्वाद, उही संस्कार, वर्षौंदेखि. विकास सम्भव छ मजबुत निर्माणले. मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. सुनले बानी 2000 किलो सोना दे रहल बा अपन बेटा के. 2000 किलो सोना? काश वो हमर बेटी से शादी करी. अरे चोरी के त ना हा. भाई देखा 2000 किलो सोना. सोना सोना सोना. अपने भी घर ले आई सोना. मैसी फर्गूसन रेंज के ट्रैक्टर सब जेकर मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूल टेक इंजन डीजल बचाए, बोझा उठाए शान से, तभी तक फसल लहराए बिल्कुल सोना जैसन. मैसी के 2-for-1 DI. ये सिर्फ ट्रैक्टर ही ना, सोना है. तपाईहरु के काम गर्नुहुन्छ? यस्तै सिमेन्टी लोड अनलोड गर्ने हो हजुर. यो काम गर्न थाल्नु भएको कति वर्ष भयो? भयो हजुर, 12-15 वर्ष भयो. तपाईहरुको अनुभवमा अहिले कुन सिमेन्ट बढी गइरहेछ? खै हजुर, उस्तै नै हो. यो केही वर्षदेखि त्रिशक्ति सिमेन्ट नै अलि बढी गइरहेछ. किन होला? खै हजुर, आफ्नो विश्वास हो. हजुर हो, आफ्नो विश्वास हो. त्रिशक्ति सिमेन्ट. याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद. कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज? हातै मिठो होइन प्रिय, पाएँ मैले साथ. त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज. त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी. याद छ कति रमाइलो हुन्थ्यो जब हामी सबै परिवार सँगै बसेर टिभी हेर्थ्यौं. त्यो एन्टरटेनमेन्ट, त्यो एक्साइटमेन्ट, ती सबै कुराहरूको साथमा अहिलेको जस्तै राम्रो पिक्चर र अडियो क्वालिटी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला है. धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी. मैले त क्लियर टिभी जोडिसके, तपाईले कहिले जोड्नु? अपग्रेड टु क्लियर टिभी.
a Reliance Television Network, and you are watching TV Birganj. ल स्वागत गर्दछु फेरि सबै विद्यार्थीहरूलाई तपाईको आफ्नै च्यानल टिभी बिरगन्ज, रेडियो बिरगन्ज, रेडियो पोखरिया र आसमान नेपालको सहकार्यमा अहिले चल्दैछ यो रेडियो टिभी क्लासेस। ओके, र म तपाईको अभय कुमार मिश्र आज लिएर आएको छु क्लास 9 को विज्ञान विषय। ओके, एउटा अरु तपाईहरुलाई भन्दै अल अफ यु नो दैट यो प्रोग्राम लाइभ प्रोग्राम छ। यस, सो तपाई कल गर्न सक्नुहुन्छ 051528299 मा। तर जुन हामीहरू अहिले क्लास 9 को बच्चाहरूलाई टार्गेट लिएर पढाउँदैछौँ हैन, त्यही स्टुडेन्टहरूलाई केही नबुझेको खण्डमा तपाईँ कल गर्नु। जुन हामीहरू पढाउँदैछौँ त्यसमा केही कन्फ्युजन छ, केही प्रब्लम छ, केही नबुझेको खण्डमा स्योर तपाईँ कल गर्नुहोस् र आई विल मेक देयर सल्युसन ओभर देयर। आई शल ट्राई टु किप द बेस्ट सल्युसन इन द सिम्पल ल्याङ्ग्वेज टु योर ब्रेन। ओके, नाउ साथमा यो फेसबुक पेजमा पनि लाइभ छ हैन, तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। केही छुटेको प्रोग्राम छ लास्ट टाइमको, त्यो पनि तपाईँ त्यहाँ गएर फेसबुक पेज टिभी बिरगन्जको फेसबुक पेजमा जानु, त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। ओके, नाउ लेट्स कम। मैले के भनेको थिएँ ब्रेकभन्दा अगाडि नै, जो एसआई सिस्टमबाट सेम फिजिकल क्वान्टिटीको युनिटलाई एसआई सिस्टमबाट सिजिएस सिस्टममा कन्भर्ट गर्नु छ हैन। एन्ड आई हेभ सेड यो आई विल गिभ द वान ट्रिक अर कन्सेप्ट ओभर देयर, जो तपाईँलाई कहिले पनि सोध्नु पर्दैन होइन। न त स्टुडेन्टले के भन्छ 1 न्युटनको त याद भयो, जो कति डाइन छ, फेरि गएर हामीहरू जुलमा जान्छौँ, फेरि अर्को युनिटमा जान्छौँ, सधैँ एउटा सोध्दै जान्छौँ र यहाँ लर्न गरेर राखेर यसलाई डस्टबिन बनाउँदै जान्छौँ। इज इट क्लियर? नट म्याटर, साइन्स इज द म्याटर अफ द कन्सेप्ट। कुनै पार्ट छ जसलाई हामीले लर्न गर्नु छ, अदरवाइज म्याक्सिमम अफ देम वी हेभ टु अन्डरस्ट्यान्ड इट। यसलाई बुझेर राख्नु पर्यो। बुझेर राख्छ भने मेमोरी कम लिन्छ एन्ड इट विल लास्ट फर द लङ पिरियड अफ टाइम। र बुझाउने काम द्याट इज द माइन्ड। बस तपाईँको छ प्रब्लम भने तपाईँ कल गर्नुहोस्, कसरी बुझ्छ, कसरी कन्सेप्ट क्लियर हुन्छ, द्याट इज द माई वर्क ओभर देयर। ओके, लेट्स कम। अब आऊ बोर्डमा। अब जसरी मैले भने फोर्सको एसआई सिस्टममा हामीहरू युनिट हेर्छौँ भने एसआई सिस्टममा यसको युनिट हुन्छ न्युटन। इट्स नट एसआई सिस्टममा इट्स युनिट इज द न्युटन। ओके, अब यसलाई हामीलाई सिजिएस सिस्टममा लिएर जानु छ। त सिजिएस सिस्टममा यसको के युनिट? सिजिएस सिस्टममा व्हाट इज द इट्स युनिट? यस, बढी विद्यार्थीहरूको ब्रेनमा आइसक्यो होइन, डाइन। क्लासमा हुन्थ्यो भने अहिलेसम्म साउन्ड आइहाल्थ्यो, द्याट इज द डाइन। यस नट, सो यसको सिजिएस सिस्टममा युनिट हुन्छ डाइन। अब यो न्युटन 1 न्युटनमा कति डाइन, हाउ टु फाइन्ड ओभर देयर, त्यो स्टुडेन्टले लर्न गर्न थाल्छ। यु डोन्ट ह्याभ टु लर्न, इट इज द भेरी सिम्पल ओभर देयर। अल अफ यु नो द्याट। फोर्सको डिफिनेसन हामीलाई, फोर्सको फर्मुला पनि हामीलाई थाहा छ। अहिले डिफिनेसन पनि भयो, फर्मुला पनि एकदम सिम्पल छ, सबैलाई थाहा छ। एफ इजिकल टु एमए, एफ इजिकल टु एमए होइन। एफ फोर्स भयो, एम इज द मास, ए इज द एक्सेलरेसन। अब यसलाई हामीहरू पहिला एसआई सिस्टममा ल्याउँ। यस, केमा लिने? एसआई सिस्टम। त फोर्सको एसआई सिस्टममा युनिट भयो 1 न्युटन, मासको एसआई सिस्टममा युनिट भयो 1 केजी र एक्सेलरेसनको एसआई सिस्टममा युनिट भयो 1 मिटर पर सेकेन्ड स्क्वायर। इज नट 1 मिटर पर सेकेन्ड स्क्वायर। नाउ वाट यु हेभ टु डु, अब यसलाई हामीलाई कन्भर्ट गर्नु छ डाइनमा, भन्नाले के हामीलाई लिएर जानु छ सिजिएस सिस्टममा। देन वाट ह्यापन, यु कन्भर्ट इट इन्टु द सिजिएस सिस्टम। इजिली यु क्यान डु, इजिली के छ सिजिएस सिस्टममा वी नो द्याट मास इज मेजर्ड इन ग्राम होइन, मास इज मेजर्ड इन ग्राम। ओके, डिस्टेन्स या लेन्थ भनौँ, इट इज द मेजर्ड इन सेन्टिमिटर होइन। अब यसलाई केजीलाई वी हेभ टु कन्भर्ट इन्टु द ग्राम एन्ड अल अफ यु नो द्याट इजली 1 केजी इट इज द युजिङ इन द डेली लाइफ। यस, 1 केजी इज इक्वल टु 1000 ग्राम। यस, रियली that will be the 1000 gram. Is it clear? After that 1 meter यसलाई पनि सिजिएस सिस्टममा लिएर जानु छ भन्नाले सेन्टिमिटरमा लिएर जानु छ। All of you know that 1 meter is equal to is 100 centimeter per second square, right? अब यसलाई just you make it
1000 into 100 यस त्यसपछि ग्राम सेन्टिमिटर पर सेकेन्ड स्क्वायर। अब यसलाई हामीले लेख्न सक्छौं 10 to the power 5 र ग्राम सेन्टिमिटर पर सेकेन्ड स्क्वायर नै के हो, दिस इज द डाइन भन्नाले इट इज द CGS सिस्टम, सो इट विल बी द 10 to the power 5 डाइन। सो 1 Newton will be equal to the 10 to the power 5 dyne. Is it clear? This is the happened how to convert from the one system of the measurement to the other system. Is it clear? And it is the very easy, you don't have to keep in the brain. If you have seen this one, after that we can do it easily over there. कसैको युनिटलाई गर्न सक्छौं, जसरी वर्क डन को पनि जूल हुन्छ, CGS मा दैट इज द SI सिस्टम मा जूल, त CGS मा अर्ग। फेरि W = F * S लिने, फोर्सलाई चेन्ज गर्ने त फोर्सको यहाँ चेन्ज गरिदियो, तर पुरै मेथडमा जानुहुन्छ भने पुरै मेथडमा लिएर जाने, डिस्टेन्सलाई पनि मिटर छ त्यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्ने। आफ्टर दैट यू क्यान गेट द रिलेसन बिट्विन द जूल एन्ड अर्ग टू। यस नट लर्न गर्नु पर्दैन, राख्नु पर्दैन यसलाई ब्रेनमा एज अ डस्टबिन, यू डोन्ट हैव टु पुट इट। यस र कसैसँग अब सोध्नु पनि पर्दैन। आई थिंक कुनै पनि SI सिस्टम या CGS सिस्टम मात्र थाहा हुनु पर्यो यो कुन फिजिकल क्वान्टिटीको हो, त्यसपछि हामीहरू आफै ब्रेक गर्न सक्छौं। यस नट यो भयो अबाउट द युनिट अफ द फोर्स। अब केही कुरा हामीहरू बेसिक कन्सेप्ट तपाईहरुलाई पढ्नु छ, त्यसपछि हामीहरू जान्छौं केही न्युमेरिकलको लागि लिन इक्वेशन्स अफ मोसन। ओके, तर पहिला केही बेसिक हामीहरू कुरा गरौं। पहिला all of you know that acceleration यिनीहरुको यो टर्मलाई युज हुन्छ हामीले velocity र speed। ओके, this term will be the used। अब जुन हामीहरू गइरहेको छ पढ्नको लागि इक्वेशन्स अफ मोसन पढ्छौं, न्यूटन्स लज अफ मोसन पढ्छौं, यसमा यो स्पीड, वेलोसिटी, एक्सेलरेसन यो सबैको हामीलाई कन्सेप्ट चाहियो। व्हाट इज दिस? ओके, भन्नको लागि इट इज द सो सिम्पल, वी आर सेइङ इट इज द ABC अफ द साइन्स, तर मैक्सिमम अफ देम इवन इट इज गोइङ टु बी द कन्फ्युज्ड हियर ओनली। ओके, नाउ लेट्स speed, it is the simple over there, not matter। speed we are saying it is the what? Sorry, the distance covered in unit time, am I right? speed भन्नाले the distance covered in unit time। कुनै बडीले युनिट टाइममा जति पनि डिस्टेन्स कभर गरिहाल्यो यसैलाई हामीले नाम दिन्छौं स्पीड। इट इज द कमन वी आर युजिङ, नट म्याटर, यहाँ कन्फ्युजिङ छैन, यो पनि बडी कन्फ्युजिङ छैन। वेलोसिटी इट इज द डिस्टेन्स कभर्ड इन ए पार्टिकुलर डाइरेक्सन भन्नाले इट इज द स्केलर क्वान्टिटी, यसमा डाइरेक्सन हुँदैन। जसरी यसमा डाइरेक्सन हुँदैन, जुन पनि डाइरेक्सनमा जाँदा हुन्छ भन्नाले इट इज द स्केलर क्वान्टिटी। जसरी इफ यू हैव ट्रेभल फ्रम द पॉइंट ए बाट यहाँ पॉइंट बी मा जानुभयो एंड सपोज दैट यू हैव कवर्ड द डिस्टेंस 100 मीटर, फेरि पॉइंट बी देखि हामीहरू सी मा आयो एंड देयर इज द डिस्टेंस हैज बीन कवर्ड सपोज दैट 50 मीटर। सो टोटल डिस्टेंस कवर्ड विल बी द 150 मीटर। टोटल डिस्टेंस कवर्ड कति भयो? 150 मीटर। इज इट क्लियर? यसको स्पीड अब यो 150 मीटर कवर गर्नमा कति टाइम लियो? सपोज दैट इट हैज बीन टेकन द टाइम 5 सेकेंड। yes, 5 सेकेंड में it has been covered the 150 meter distance, then what will be the distance covered in unit time? भन्नाले 1 सेकेंड में कति कवर गर्यो? तो we can find total distance traveled by time taken। so it will be the what will happen? 150 100 plus 50 150 by total time taken 5 second, it will be the 30 आउँछ 30 मीटर पर सेकेंड। युनिट हामीले हेरिसकेको छौं। तो दिस इज द डिस्टेंस कवर्ड। ओके, सो दिस इज द स्पीड डिस्टेंस कवर्ड इन युनिट टाइम। इज इट क्लियर? नाउ कम्स अब यो भेलोसिटी मा के? यस, अब यो भेलोसिटी मा देयर इज द व्हाट विल हैपन? यो डाइरेक्सन यसमा हामीहरू हाल्छौं। यसमा के हाल्छौं हामीहरू? डाइरेक्सन। यो पार्टिकुलर डाइरेक्सन मा नै हुनु पर्यो भन्नाले इट इज द डिस्प्लेसमेन्ट हामीहरू गर्छौं। अब यसले यो मान्छे जुन पॉइंट ए देखि बी मा गयो, बी देखि सी मा गयो, अब यसको हामीहरू फाइन्ड आउट गरौँ डिस्प्लेसमेन्ट कति भयो? त डिस्प्लेसमेन्ट भन्नाले के?
इनिशियल पोइन्ट र फाइनल पोइन्टको बीचमा सर्टेस्ट डिस्टेन्स निकालौँ हैन। त यसको इनिशियल पोइन्ट ए र फाइनल पोइन्ट इज द वर्ड पोइन्ट सी। यसको सर्टेस्ट डिस्टेन्स फाइन्ड आउट गर्नु। त सर्टेस्ट डिस्टेन्स कहाँ? यू क्यान कम ओभर देयर, दिस इज द एसी, दिस इज द इट्स डिस्प्लेसमेन्ट, यो भयो यसको डिस्प्लेसमेन्ट। अब यो डिस्प्लेसमेन्टलाई युनिट टाइममा, किनकि यो डिस्प्लेसमेन्ट भयो कति टाइममा, त इट डिस्प्लेसमेन्ट हैज बीन टेकन इन द 5 सेकेन्ड। दिस मच डिस्प्लेसमेन्ट हैज बीन टेकन इन द वर्ड 5 सेकेन्ड। अब यहाँ यो ब्रेन नलगाउने सर, जब तपाईँ यहाँ डिस्प्लेसमेन्ट यो लिँदै हुनुहुन्छ भने अब यहाँबाट म सुरु गर्छु त्यसपछि मेरो त कम टाइम लिन्छ, त फेरि मेरो त भेलोसिटी बढिहाल्यो होइन। द्याट इज द नट म्याटर, वाट एभर द पाथ यु हेभ फलोड, त्यसमा जति पनि टाइम लियो द्याट इज नट म्याटर, द्याट टाइम विल बी द ओन्ली कन्क्लुडेड अर इन्क्लुड ओभर देयर। त्यही टाइमलाई हामीहरू कन्सिडर गर्छौँ। तर डिस्टेन्समा हामीहरू तपाईँ कुन पाथमा जानुभयो, कुन कुन बाटो हिँड्नुभयो, त्यो हामीहरू क्यालकुलेट गर्दैन। हामीहरू इनिसियल पोइन्ट हेर्छौँ, फाइनल पोइन्ट हेर्छौँ र त्यहाँबाट द्याट विल टेक द सर्टेस्ट डिस्टेन्स, स्ट्रेट लाइनबाट मिलाइदियो र सर्टेस्ट डिस्टेन्स हामीहरू फाइन्ड आउट गरिहाल्छौँ। इज इट क्लियर? सो डोन्ट बी कन्फ्युज ओभर देयर। जो अब यसमा सर टाइम पनि चेन्ज हुनु पऱ्यो होइन, टाइम नचेन्ज गर्ने, टाइम तपाईँ जति लिनुभएछ त्यही टाइमलाई हामीहरू कन्सिडर गर्छौँ। अब यो डिस्प्लेसमेन्ट यहाँ एदेखि सी, अब यहाँदेखि तपाईँहरूको म्याथ होइन, जस्ट आई एम नट गोइङ टु बी द क्यालकुलेट, तर तपाईँलाई भनिदिन्छु यो पाइथागोरस थ्योरम आइहाल्छ। यस, अल अफ यु क्यान फाइन्ड, परपेन्डिकुलर दिएको छ, बेस दिएको छ, त यु क्यान गेट द हाइपोटेन्युस। अब त्यसपछि टाइम आयो 5 सेकेन्ड, त यु क्यान फाइन्ड देयर इज द भेलोसिटी। अब यो डिस्प्लेसमेन्ट, यसलाई हामी के लेख्छौँ? डिस्प्लेसमेन्ट बाई टाइम टेकन। यो भेलोसिटी भयो, डिस्प्लेसमेन्ट बाई टाइम टेकन। यस, दिस इज द डिस्टेन्स बाई टाइम टेकन, दिस इज द डिस्प्लेसमेन्ट बाई टाइम टेकन। इज इट क्लियर? I think there is one call. Must welcome. Yes. Hello. Hello. Namaskar, sir. Yes. Namaste. What is your name? Rishimuni Saha. कौन स्कूल वाट about? Sir, Jalvaiya. Yes. Say. What is your problem? Sir, एउटा क्वेशन छ नेपालीमा। भन्नु। बलको एकाइ न्युटन भनिन्छ किन? बलको एकाइ न्युटन भनिन्छ किन? यस, यो क्वेशन छ। या न्युटनलाई डिराइभ्ड युनिट भन्छौँ या तन्जाइन इकाइ भन्छौँ, त्यो यस्तो छ क्वेसन। के छ सर? हुन्छ ल, तपाईँ टिभी या रेडियो हेर्दै जाऊ, म भनिदिन्छु तपाईँलाई। एक्चुअली बलको इकाइ यानी फोर्सको इकाइ, द्याट इज द युनिट अफ द फोर्स इज कन्सिडर्ड एज द न्युटन ओभर देयर। ओके, र हामीहरू मेजरमेन्ट च्याप्टरमा मैले भने न्युटन इज द गिभन, इट इज द आफ्टर द नेम अफ द साइन्टिस्ट। तो साइन्टिस्टको नाममा हामीहरू राखिदिन्छ युनिट, ओन्ली इन अर्डर टु रिस्पेक्ट देम, रिस्पेक्ट गर्नको लागि भनौँ। उहाँलाई हामीहरू कहिले नबिर्सौँ, केही न केही कुरा हामीले सधैँ याद राखौँ। र न्युटनहरूको जुन छ, देयर इज द भेरी भेरी हाइली कन्ट्रिब्युसन इन द फिल्ड अफ द साइन्स ओभर देयर, इज नट, द्याट्स वाइ द्याट विल बी द टेकन। तर यो न्युटनमा यस्तो क्वेसन सायद नहोला, तर तपाईँले छ भने त मैले भने फोर्सको युनिट न्युटन राखौँ, यानि कुनै साइन्टिस्टको नेम पछि राख्छौँ, बिकज टु गिभ द रेस्पेक्ट टु देम। ओके, उहाँलाई रेस्पेक्ट दिनको लागि, उहाँ हामीहरू नबिर्सौँ त्यसको लागि। इज इट क्लियर? ओके, नाउ लेट्स, यो भने भेलोसिटी इज इक्वल टु वाट ह्यापन, डिस्प्लेसमेन्ट बाई टाइम। त यो भयो भेक्टर क्वान्टिटी। भेलोसिटी इज द वाट, भेक्टर क्वान्टिटी। यो भेक्टर क्वान्टिटी हुन्छ होइन। एन्ड स्पिड इज द स्केलर क्वान्टिटी। यसमा कुनै पार्टिकुलर डाइरेक्सन हुँदैन, पार्टिकुलर डाइरेक्सन हुँदैन, त्यसैले यो स्पिड आउँछ इन द स्केलर क्वान्टिटी। नाउ वी आर गोइङ टु बी द एक्सेलरेसन। वाट इज दिस एक्सेलरेसन? आई थिङ्क अल अफ यु हेभ सिन, अल अफ यु हेभ आजको डेटमा सबैले हेरेको होला मोटरसाइकल। यस, एउटा अरू कल छ, हेरौँ। हेलो। हेलो सर, गुड इभिनिङ। यस, गुड इभिनिङ एन्ड मोस्ट वेलकम यु हेभ अन द टिभी बिरगन्स एन्ड रेडियो बिरगन्स। यस, what is your problem? My name is Sumit Kumar Gupta. I am from Parasa Birgans Online Higher Secondary School. Yes, please. What is your question? Sir, एउटा क्वेशन छ इंग्लिशमा। SI unit is extended from of amperes system. Why? Yes. Okay. SI system मैले के भनेको थिएँ याद गर, मेजरमेन्ट च्याप्टरमा पढाएको थिएँ। SI सिस्टमलाई MKS को हामीहरू एक्सपेन्डेड फर्म लिन्छौँ। इज इट क्लियर? बिकज अफ द रिजन MKS सिस्टमले फन्डामेन्टली 3टा युनिटलाई मात्रै मान्यो। के? द्याट इज द MKS, नामै छ त्यसको
KS हैन. So there is the what will happen, it will be the meter, kilogram र second. This is the unit of the distance, meter. This is the unit of the mass, kilogram, and it is the time, second. तर यो तीनटा मात्रै फंडामेंटल राख्यो भने there is the large number of the physical factor came into the existence. जे त्यसपछि यसलाई हामीहरू युज गर्न सक्दैन. इज इट क्लियर? जस्ट एज त्यसपछि स्ट्रेन्थ अफ करेन्ट आयो, करेन्टलाई कसरी मेजर गर्ने, त करेन्ट यो लेन्थ टाइम मासले मेजर गर्न चाहन्छौ भने इट विल नट पोसिबल. इज इट क्लियर? सो देयर इज द व्हाट ह्यापन, यसलाई एक्सपेन्ड गर्नु पर्यो या भनौँ अरू फन्डामेन्टल क्वान्टिटीको रिक्वायरमेन्ट पर्यो एन्ड त्यही रिक्वायरमेन्टले गर्दा देयर इज द इट हेज बिन एक्सपेन्डेड. यो एमकेएस सिस्टमलाई त इन्क्लुडै गर्यो र साथमा केही अरू फिजिकल क्वान्टिटीलाई त्यसमा इन्क्लुड गरेर एज अ फन्डामेन्टल क्वान्टिटी एन्ड त्यसैले फन्डामेन्टल अर बेसिक युनिट भयो. देयर इज द 7 4 एक्स्ट्रा एड भयो. त्यसैले यसलाई हामीहरू भन्छौँ एक्सपेन्डेड फर्म अफ द एमकेएस सिस्टम. एक्सपेन्डेड फर्म अफ द एमकेएस सिस्टम. इज इट क्लियर? आई थिङ्क सबै विद्यार्थीलाई यहाँसम्म क्लियर भएको होला. अब एक्सेलरेसनको अब टाइम पनि आज हुन लागेको छ, त्यसैले एक्सेलरेसनको कुरा हामीहरू अब नेक्स्ट क्लासमा गर्छौँ र एक्सेलरेसन इज द भेरी इम्पोर्टेन्ट फ्याक्टर ओभर देयर. म्याक्सिमम अफ द स्टुडेन्ट्स आर गोइङ टु बी द कन्फ्युज्ड ओभर देयर. सो जस्ट यु एटेन्ड दिस क्लास एन्ड all the students you know that it is the live. जस्तै आज दुईटा भाइले कल गर्नुभयो जहाँ म पढाउँदैछु, केही प्रब्लम आयो, त्यहाँ समस्या आयो, त्यसलाई सल्भ गरेको छु एन्ड आई थिङ्क such guys, such students are also satisfied over there. तपाईँ पनि कल गर्न सक्नुहुन्छ. तपाईँ जुन पढाउँदैछु हामीहरू त्यसमा कहीँ केही कन्फ्युजन छ भने, तपाईँ बुझ्नु भएको छैन भने तपाईँ कल गर्नुहोस् या फेसबुक पेजमा पनि हामीहरूको लाइभ प्रोग्राम छ, त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ. ओके, एज वेल एज फेसबुक पेजमा पनि जुन प्रोग्राम छ त्यसमा तपाईँलाई केही कन्फ्युजन छ भने त्यहाँ पनि कमेन्टमा राख्नुहोस् एन्ड आई सेल ट्राई टु गिभ द योर सल्युसन एज सुन एज पोसिबल. ओके, अब यो प्रोग्रामलाई हामीहरू यहाँ आज बिदा दिँदैछौँ र यो तपाईँ फेरि भोलि क्लास 10 को हामी लिएर आउँछौँ साइन्स विषय. म आफै लिएर आउँछु क्लास 10 को यसै टाइममा, यसै च्यानल र यसै रेडियो स्टेसनमा. तैलेसको लागि बिदा चाहन्छु. नमस्ते. It's a Reliance Television Network and you're watching TV Birganj. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यौ. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उही छ संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद, राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद, उही संस्कार, वर्षौंदेखि. विकास सम्भव छ मजबुत निर्माणले. मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले. अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ. सुनले बानी 2000 किलो सोना दे रहल बा अपन बेटा के. 2000 किलो सोना? काश वो हमर बेटी से शादी करी. अरे चोरी के त ना हा. आई देखा 2000 किलो सोना. सोना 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 अपने भी घर ले आई सोना. मैसी फर्गूसन रेंज के ट्रैक्टर सब जेकर मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूल टेक इंजन डीजल बचाए बोझा उठाए शान से, तभी तक फसल लहराए बिल्कुल सोना जैसन. मैसी के 2-for-1 DI. ये सिर्फ ट्रैक्टर ही ना, सोना है.
तपाईहरु के काम गर्नुहुन्छ? यस्तै सिमेन्टी लोड अनलोड गर्ने हो हजुर। यो काम गर्न थाल्नु भएको कति वर्ष भयो? भयो हजुर 12-15 वर्ष भयो। तपाईहरुको अनुभवमा अहिले कुन सिमेन्ट बढी गइरहेछ? खै हजुर उस्तै नै हो। यो केही वर्षदेखि त्रिशक्ति सिमेन्ट नै अलि बढी गइरहेछ। किन होला? खै हजुर आफ्नो विश्वास हो। हजुर हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज? हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज। त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी। याद छ कति रमाइलो हुन्थ्यो जब हामी सबै परिवार सँगै बसेर टिभी हेर्थ्यौँ। त्यो एन्टरटेनमेन्ट, त्यो एक्साइटमेन्ट, ती सबै कुराहरूको साथमा अहिलेको जस्तै राम्रो पिक्चर र अडियो क्वालिटी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला है। धेरै भन्दा धेरै एचडी च्यानलहरु सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी। मैले त क्लियर टिभी जोडिसकेँ, तपाईले कहिले जोड्नु? अपग्रेड टु क्लियर टिभी। मलाई सबैले सोध्छन् तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो, अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। तपाई मान्नुस् या नमान्नुस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौं। हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौ, हामीलाई संसारको अपडेट लिनु छ। अब हामी दिन्छौं कन्टेन्ट, मुभिज, म्युजिक, बिना इन्टरनेट युट्युब, ओरिजिनल्स, एक्सक्लुसिभ कन्टेन्ट। हो, यसको जवाफ म्याक्स डिजिटलको 2-वे टेक्नोलोजीमा छ, जुन साउथ एसियामा पहिलो पटक लन्च गरिएको छ। What you want, when you want, without internet, no buffering, right on your TV. Seeing is believing. Max को 2-वे भएपछि अरु के चाहिन्छ? नीलकमल सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। राम्रो च्यानल खोज्दा खोज्दै हाल भयो बेहाल, बेच्ने बेला राम्रो वचन के हो यस्तो चाल?